सम्पूर्ण दर्शकहरूलाई नमस्ते। म आज पुस्तक वाचनको श्रृङ्खलामा यो 7औं श्रृङ्खलामा मदन कृष्ण श्रेष्ठको आत्मकथा मको बाँकी वाचनलाई लिएर उपस्थित भएको छु। आज मैले पृष्ठ 64बाट आलु खाएर पेडाको धाक शीर्षकको बाट म यो वाचन सुरु गर्न गइरहेको छु। यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्टमा लेखिदिनु होला। अब वाचन सुरु हुन्छ। मदन कृष्ण श्रेष्ठको आत्मकथा मबाट आलु खाएर पेडाको धाक। बा प्रधान पञ्च भएकै कारण उहाँ घरको काममा भन्दा गाउँलेहरूकै काममा व्यस्त र मस्त हुनुहुन्थ्यो। त्यसैले घरको काम सधैँ अस्तव्यस्त र ध्वस्त हुन्थ्यो। खेतीपाती पर्याप्तै थियो हाम्रो। एकपटक हजुरबाले फेदी लगायत बुढा नीलकण्ठ, चपली गाउँ, मुड्कु, कालीमाटी सबैतिर रहेको हाम्रो जग्गामा वर्षको 81 मुरी धान घरभित्रै नै हिसाब निकाल्नु भएको थियो। तर त्यही खेतीपाती बाहेक आम्दानीको कुनै स्रोत थिएन। वर्ष दिन पुर्याएर खानुपर्ने धान समेत बेची घरमा आइरहने मान्छेहरूको सेवा सत्कार गरिन्थ्यो। मान्छे हेरी कसैलाई चिया, कसैलाई खाजा त कसैलाई भातै खुवाइरहनु पर्दा खर्चको मात्र सधैँ उकालो लागिरहन्थ्यो। यसरी घरको पैसा खर्च गरी बाले प्रधान पञ्चको भूमिका निभाइरहेकोमा बाप्रति केही गाउँलेहरूको सहानुभूति पनि थियो। आम्दानी र खर्चको सन्तुलन मिलाउन नसक्दा खेतीपातीका लागि गर्नुपर्ने खर्चको अभाव हुन थाल्यो। खेतालाहरूलाई ज्याला दिने पैसाको अभाव, वरिपरि सबैका खेत खनिसक्दा पनि हाम्रो खेत बाँझै भइरहेको हुन्थ्यो। खेत खन्न, मल किन्न, रोपाइँ गर्न पनि ऋण लिनुपर्ने अवस्था आइपर्थ्यो। 14 वर्षकै उमेरमा मैले जागिर खानुको खास कारण पनि यही थियो। के गरून् बिचरा बाले पनि। प्रधान पञ्चको काम छाडेर आफ्नै जागिर खान जाने कुरा पनि आएन। यसैले बाले मलाई पढाइ पुरा गराउने भन्दा जागिर खुवाउनेतिर जोड दिनुभयो। स्कुलको जागिर भन्नु मात्रको थियो। त्यसैले 10 कक्षा पास गरेपछि बाले मलाई अलिक गतिलो जागिरमा लगाउने विचार गर्नुभएको थियो। प्रधान पञ्च भएकै कारण बाको चिन्जानको दायरा फराकिलो थियो। उहाँको चिन्जान सञ्चय कोषका प्रशासक परिचित तरन सिंह राणासँग पनि थियो। बाले एक दिन उनीसँग छोरालाई जागिर खुवाउनु पर्यो भन्ने कुरा राख्नुभएछ। उनले पनि भइहाल्छ नि, पठाइदिनुहोस् न भनेछन्। त्यसताक अलिअलि पढेकालाई जागिर खान गाह्रो थिएन। बाले मलाई सुन्दारा स्थित सञ्चय कोषको अफिसमा लगेर परिचित तनर सिंह राणासँग चिन्जान गराइदिनु भयो। त्यति बेला एसएलसीको जाँच सकेर म नतिजा कुरिरहेको थिएँ। पढाइ सम्बन्धी मेरो योग्यता सुनेपछि उनले एकजना प्रथम श्रेणीको अफिसरलाई बोलाउँदै भने, यो भाइ हिसाब किताबमा कस्तो छ एकपटक जाँच लिई हेर्नुहोस् त। ती अफिसरले मलाई 10वटा हिसाबका प्रश्न दिए। मैले सबै हिसाब गरेँ। 6वटा हिसाब मिलेकै कारण ती अफिसरले चिफ एकाउन्टेन्टलाई बोलाएर भने, यो भाइलाई नियुक्ति पत्र दिनुहोस्। ल हेर्नुहोस् त। यसरी सजिलै मैले एकाउन्टेन्ट क्लर्क पदको जागिर हात पारेँ। मलाई ठ्याक्कै याद छ, त्यो विक्रमसम्म 2023 साल असार 16 गतेको दिन थियो। नयाँ जागिर पाएपछि मैले मास्टरको काम छाडेँ। त्यसताक मैले जति पनि झन्झट नगरी जागिर खानेहरू कति थिए कति। मैले त अझ त्यति जाँच भए पनि दिनु पर्यो। सञ्चय कोषकै मेरा सहकर्मी साथी केशवलाल श्रेष्ठ, भाइकाजी श्रेष्ठहरूले झनै सजिलोसँग जागिर पाएका रहेछन्। उनीहरूले सुनाउँथे, थमेल चोकको सडकमा बसेर गुच्चा खेलिरहेको बेला एकजना अपरिचितले टाउकोमा ढ्याङ्ग कुट्यो रे। अಯ್ಯ बाबा, को हो यो कुट्ने भनेर टाउको सुमसुम्याउँदै हेर्दा उनी परिचित नरसिंह राणा रहेछन्। दुखाइको चोटमा झन्डै मुख नछाडेका रे। मुख फुस्केको भए अझ 2-4 थप्पड अरू खानु पर्थ्यो होला। यसरी डराइरहेका बेला परिचित नरसिंह राणाले कान निमोठेर गाली गर्दै भने रे, बदमासहरू, पढ्न नबसेर यसरी सडकमा गुच्चा खेल्ने हो बेवकुफहरू। यसरी गाली गरेपछि राणाले भनेछन्, ल यहाँ हेर, जागिर खाने हो। गुच्छा समातेका केटाहरूले छक्क पर्दै कहाँ कुन अफिस भनेर सोधेछन् रे।
उनले सुन्दरामा कर्मचारी सञ्चय कोष भन्ने अफिस छ, भोलि बिहान ठिक 10:30 बजे त्यहीँ आउनु भनेछन्। भोलिपल्ट के हो कसो हो भन्दै उनीहरू भनेकै समयमा सञ्चय कोष पुगेछन्। पछि थप सोधपुछ र बुझारत केही नगरी उनले केटाहरूलाई नियुक्ति पत्र थमाइदिएछन्। त्यस ताका मेरो 1 महिनाको तलब 105 रुपैयाँ थियो। त्यही 105 रुपैयाँबाट 11 रुपैयाँ सञ्चय कोष कट्टी गरेर मेरो हातमा 94 रुपैयाँ मात्र हात पर्थ्यो। त्यसबाट 4 रुपैयाँ आफ्नो खल्तीमा राखेर 90 रुपैयाँ पुरै बालाई दिन्थेँ। छोराको कमाई हातमा लिएर बा दङ्ग पर्नुहुन्थ्यो। बा दङ्ग पर्नुभएको देख्दा मलाई पनि असल छोरा भए जस्तो लाग्थ्यो। नियम कडा भए पनि अफिसले केही सुविधा दिएको थियो। अघिल्लो महिना जति दिन जागिर हाजिर गर्यो त्यसको आधारमा दैनिक 35 पैसाका दरले खाजा भत्ता पाइन्थ्यो। यसरी प्रत्येक महिना औसत 7-8 रुपैयाँ खाजा भत्ता हात पर्यो। यो पैसाबाट 10 पैसाको चिया र बाँकी 25 पैसाबाट 1 गिलास तरकारीको सुपका साथ कहिले हलुवा स्वारी, कहिले जेरी स्वारी, कहिले मकै भटमास, कहिले उसिनेको आलु टेबलमा आइपुग्थ्यो। यसरी खाजा खाँदा सबैको मुख उज्यालो हुन्थ्यो। एउटा मजाको कुरा के थियो भने सञ्चय कोष अफिसमा महिनै पछि 1-2 पल्ट बोर्ड बैठक भइरहन्थ्यो। त्यसरी बैठकमा डाकिएका बोर्ड सदस्यहरूलाई दिउँसो कर्मचारीलाई जे खाजा खुवाइन्थ्यो उनीहरूलाई पनि त्यही खाजा खुवाइन्थ्यो। हलुवा स्वारी भए हलुवा स्वारी, मकै भटमास भए मकै भटमास, उसिनेको आलु भए उसिनेकै आलु नै खुवाइन्थ्यो। हामी कर्मचारीले जे खान्थ्यौँ बोर्ड सदस्यले पनि त्यही खाएको सुन्दा हामीलाई खुबै रमाइलो लाग्थ्यो। हामी सबैलाई समान व्यवहार गरेको भन्दै परीक्षित तनर सिंह राणाको प्रशंसा गर्थ्यो। क्यान्टिनमा स्टाफ कम भएका बेला खानेकुराको विविधता पनि थोरै हुन्थ्यो। त्यस्तो बेला कैयौँ दिनसम्म उसिनेको आलु मात्र खाइरहनु पर्थ्यो। त्यसरी दिनका दिन उसिनेको आलु मात्र खाँदा खाँदा वाक्क लाग्थ्यो। तर पनि त्यस्तो बेला अफिस बाहिरका साथीहरूले अचम्म मान्दै सोध्थे, तिमीहरूको त अफिसले नै खाजा पनि खुवाउँछ रे नि? हो भनेर जवाफ दिएपछि तिनीहरूले सोध्थे, साँच्चै के खुवाउँछ? अनि हामी धाक लगाउँदै भन्थ्यौँ, दिनका दिन पेडा खुवाउँछ। आलु खाएर पेडाको धाक। यो थियो आलु खाएर पेडाको धाक अध्याय। म यहाँहरूलाई अर्को अध्याय पनि पढेर सुनाउँछु। यो चाइनिज समाचार। मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म पुस्तकको वाचन गरिरहेको छु। अब यो चाइनिज समाचार अध्यायबाट। कर्मचारी सञ्चय कोषमा काम जति गाह्रो हुन्थ्यो रमाइलो पनि त्यत्तिकै हुन्थ्यो। 10:30 देखि 5:30 बजेसम्म घोटिएर काम गरेर भए पनि नभ्याएर राति ओभर टाइम नै बसेर काम गर्ने त कति हो कति। बेलुका 5:30 बजेदेखि 8 बजेसम्म 2.5 घन्टा काम गरेपछि 3 सुका पैसा थप भत्ता पाइन्थ्यो। कहिलेकाहीँ डबल ओभर टाइम भनेर राति 10:30 बजेसम्म पनि काम गरिन्थ्यो। त्यस बापत अर्को थप 3 सुका अर्थात् 75 पैसा पाइन्थ्यो। तर त्यसपछि पनि रातभर जतिसुकै काम गरेर पनि 1 पैसा पनि पाइँदैन थियो। तर बेला बखत पैसा नआए पनि राति 1-2 बजेसम्म अरू साथी सरह काम गर्थे। कतिसम्म भने कोही सहकर्मीको मृत्यु भयो भने अफिसको कामको धपडीले मृत्यु भएको हो भन्ठान्थे। लगातार काम गर्नु परे पनि सञ्चय कोषको कामको सही मूल्याङ्कन हुन्थ्यो। राम्रो काम गर्नेलाई तुरन्त प्रमोसन पनि गरिन्थ्यो। प्रत्येक भदौ मसान्तको हिसाबको क्लोजिङ हुन्थ्यो। त्यसबेला प्रशासकलाई जसले आर्थिक वर्षको ब्यालेन्स सबभन्दा पहिला मिलाएको प्रमाण देखाउँथ्यो उसले तुरन्त बढुवाको चिठी पाउँथ्यो। यही आकर्षणका कारण पनि सबै कर्मचारी खुसी साथ मरेर काम गर्थे। कर्मचारी बीच काम गरिरहँदा बेला बखत हाँस ठट्टा पनि चल्थ्यो। मैले गरेको ठट्टा सुनेर साथीहरू मरिमरि हाँस्थे। तिनीहरू हाँसेको देख्दा रमाइलो लाग्थ्यो। मैले कुन हाकिमले कसरी नमस्कार फर्काउँछन् भनेर क्यारिकेचर गर्थेँ। साथीहरू हो ठ्याक्कै हो भन्दै चित्त बुझेर मजाले हाँस्थे। सञ्चय कोषका महिला अधिकृत स्वयं सिंह शाह अफिसको कामका लागि केही महिनाका निम्ति दिल्ली जाने तर्खरमा हुनुहुन्थ्यो। अफिसका करिब 60-70 कर्मचारीको उपस्थितिमा भद्रकालीमा सानो विदाई भोजको आयोजना गरिएको थियो। त्यहाँ केही साथीले कविता सुनाए, कसैले गीत, कसैले राग त कसैले मुक्तक सुनाए। साथीहरूले मलाई भने चुट्किला सुनाउन प्रस्ताव गरे। के गरौँ कसो गरौँ भएपछि मैले कर्मचारी साथी योगेश्वर प्रधानलाई एउटा कुनातिर तानेर खुसुक्क भने, म यसो गर्छु, तिमी यसो भन, तिमी यो कुरा सोध, म यसो भन्छु। चुट्किला सुनाउनेको सट्टा त्यसलाई संवादका रूपमा अभिनय गरेर सुनाउने यस्तो योजना तुरुन्तै बनाए।
मेरो प्रस्तुति देखेर सबैजना मरिमरि हाँसे। राति घर गएर सुत्न खोज्दा पनि तिनी साथीहरू सेता दाँत देखाउँदै हाँस्दै गरेको देखिरहे र सुत्नै सकिन। विक्रम सम्वत 2029 सालको कुरा हो। सञ्चय कोषको वार्षिक हिसाब किताब खर्चोटको अवसरमा अफिसले गुहेश्वरीमा भव्य पिकनिक आयोजना गरेको थियो। 500 कर्मचारीको उपस्थिति रहने भएकोले त्यसलाई व्यवस्थित गर्न विभिन्न समिति गठन भएका थिए। किनमेल समिति, रेखदेख समितिदेखि मनोरञ्जन समितिसम्म गठन भए। गायक कुमार बस्नेतदेखि कर्णलाल श्रेष्ठ, टङ्कबहादुर श्रेष्ठ, भोगेन्द्र राणा, भोलानाथ कँडेल, मानबहादुर तामाङसहित मेरो नाम मनोरञ्जन समितिमा थियो। समितिका साथीहरू गीत गाएरै पिकनिक रमाइलो बनाउने सुरमा थिए। म भने गीतको साथमा हँसाउने कुनै प्रस्तुति गर्न पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। पिकनिक जानुभन्दा केही दिन अघि भृकुटी मण्डपको फुटपाथ हुँदै म लुकुर हिँडिरहेको थिएँ। हास्य व्यङ्ग्य कलाकार ध्रुव हाडा त्यहीँ भेट भए। त्यति बेला हास्य कलाकार राजपाल थापासँग उनको काला जोडी खुबै जमेको थियो र ख्याति सबैतिर फैलिएको थियो। तर प्रहरीको जागिर भएकोले उनीहरूले राजनीतिक विषयमा व्यङ्ग्य गर्न पाउँदैनथे। मैले पिकनिकको कुरा सुनाउँदै ध्रुव दाईसँग सल्लाह मागेँ। सहभागीलाई हँसाउन पाए हुन्थ्यो भन्ने सोचिरहेको। त्यसका लागि के गर्नु पर्ला दाई? उनले रेडियोमा आउने चाइनिज भाषा, मद्रासी भाषाका समाचारको क्यारिकेचर गरे पनि रमाइलो हुन्थ्यो। तर तिमीले गर्न सक्दैनौ होला भने। मलाई उनको आइडिया गजबको लाग्यो। मैले भने एकपटक कसरी गर्ने सुनाइदिनुहोस् त। उनले चाइनिज टर्ममा नबुझिने शब्द के भने। त्यो सुनेर मलाई मरिमरि हाँस उठ्यो। यसगरी चिनियाहरूले बोल्ने शैलीको नक्कल गर्दै मैले साथीहरूलाई बेला बेलामा समाचार सुनाउँथेँ। तर यस्तो कुरा धेरै मान्छेका अघि सुनाउन हुन्छ कि हुँदैन भन्ने मलाई याद थिएन। ध्रुवदाईको सुझावले मलाई आत्मविश्वास थपिदियो। साँझ घरमा रेडियो बटार्दै चाइनिज भाषाबाट प्रसारण हुने अल इन्डिया रेडियो ट्युनिङ गरेँ अनि कापी र कलम लिएर रेडियो सुन्दै गएँ। रेडियोले चाइनिज भाषाबाट बोल्दा आफूले जस्तो सुन्थेँ त्यस्तै लेख्दै गएँ। रेडियोबाट उद्घोषकले ताचिलिया पाचु, सिप्ची, स्याम्चु, मिटर बाइन्ड, किलो साइकल, धेसु लेसु भने जस्तो लाग्यो। मैले कागजमा त्यही टिपेँ। रेडियोबाट फेरि ढोचिया पाचिक या फिल्म दिल ने फिर याद किया, हर्पे टेवा, माग पुडे, मुकेश भने जस्तो सुनियो। त्यसपछि रेडियोमा हिन्दी चलचित्र दिल ने फिर याद कियामा गायक मुकेशको स्वरमा रहेको गीत बज्यो। गीत सकिएपछि उद्घोषकले चाइनिज भाषाबाटै याङ तो ताले भनेपछि लाग्यो। मैले कापीमा त्यही याङ तो ताले नै लेखेँ। त्यसै गरी रेडियोमा सुनेका चाइनिज शब्दहरूमा नेपाली भाषाका शब्दहरू बीचबीचमा घुसाउँदै छिम्मा चाउचाउ, नयाँ सला, छिम्मा माउ चेटुङ, खलान जस्तो शब्द पनि घुसाएँ। त्यसै गरी मैले फेरि मद्रासी भाषाको स्टेसन ट्युनिङ गरेँ। त्यसमा पनि उद्घोषकले जे भने जस्तो लाग्यो त्यही कापीमा टिप्दै गएँ। जस्तै करबन्डा यान्डुला, मिन्डुक बकम, लुरबान्ड ढन्डे गुरबिन्डा, कर्कर केन्डा, सिपिन्दा, इन्दिरा गान्धी, बान्ता, इन्दु बकम, माण्डबेन्डी पाकम भने जस्तो सुनियो। त्यसैलाई अलि तान्तुन पारेर केही शब्द घुसाएर लेखेँ। भोलिपल्ट पिकनिकमा यिनै कुराहरू मिलाएर रेडियोबाट समाचार सुनिए जस्तै गरी सबैलाई सुनाएँ। सबैजना अट्टहास मेरो दिमागमा कैयौँ दिनसम्म गुन्जिरह्यो। यही घटना मेरो हास्य व्यङ्ग्य यात्राको लागि ठुलो प्रेरणा बनिरह्यो। सानैदेखि मेरो चित्र कोर्ने बानी पनि थियो। राति 1-2 बजेसम्म नसुती चित्र कोर्थेँ। कहिलेकाहीँ विभिन्न दृश्य कोर्थेँ र त्यसलाई पानी रङले रङ्ग्याउँथेँ। कहिले मानिसहरू हेर्दै उनीहरूको अनुहार रेखा कोर्थेँ। पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा वीरेन्द्र, महात्मा गान्धी, गौतम बुद्ध लगायत कतिपयको अनुहार यसरी कण्ठस्थ भएको थियो कि फोटो नहेरी म तिनीहरूको अनुहार कोर्न सक्थेँ। फेरि नजिकैको ओखर पौवा बजारमा बस्ने राम मानन्दर दाईले पनि मलाई धेर थोर चित्र बनाउन सिकाइदिएका थिए। उनको कोठामा भित्ताभरि स्वयम्भू पशुपति न्यू रोड गेटको कलरफुल पेन्टिङ कोठाको भित्तामा झुन्डिएको थियो। उनले बनाएको स्वयम्भूको एउटा पेन्टिङ बाको कोठामा पनि झुन्डिएको थियो। 3-4 कक्षा पढ्दाको कुरा हो। एक दिन भेटेका बेला मैले भने मलाई पनि आर्ट गर्न सिकाइदिनुहोस् न रामदाई। उनले आर्ट गर्न पहिला सोझा धर्का तान्नु पर्ने कुरा सिकाए। म सोझो धर्को तान्न खोज्थेँ तर धर्को बाङ्गो हुन्थ्यो। जतिपटक तान्दा पनि धर्को सोझो नभएपछि मलाई झर्को लाग्थ्यो। धर्को तानेर पनि के आर्ट गर्न सकिन्छ र जहाँ लाग्थ्यो। उनले सिकाउन अल्छी गरे भन्ने लाग्थ्यो। पछि मैले थाहा पाएँ धर्को तान्नु भनेको हातलाई नियन्त्रणमा राख्नु रहेछ। सञ्चय कोषमा जागिर खाइरहँदा आफू काम गर्ने कोठाका भित्ता खाली देख्दा मलाई कस्तो शून्य लाग्थ्यो। त्यसैले घरबाट विभिन्न दृश्यहरूको तस्बिर कोरेर रङ्ग्याएर त्यसलाई बाक्लो कागजमा टाँसेर आफ्नो अफिस कोठामा टाँगेर राखेको थिएँ। यी चित्र देखेर सहकर्मी साथीहरूले तिमीले बनाएको हो यो, ओहो कस्तो राम्रो भनेर प्रशंसा गर्थे। कोही साथीले
त मैले बनाएका तस्बिर कसैलाई थाहै नदिई सुटुक्क बोकेर घर लैजान्थे। भोलिपल्ट अफिस कोठामा भित्तारित्त हुन्थ्यो। अरू साथीहरू कस्तो मान्छे होला बिचरा, मदन कृष्णले कति मेहनत गरेर बनाएर सजाएको तस्बिर सोच्दै नसोधिकन उडाइदिन्छन् भनेर कराउँथे। तर मलाई लाग्थ्यो मेरो चित्र राम्रो रहेछ र त लगेँ, नराम्रो भएको भए कसले लैजान्थ्यो र। यस्तो सोचेर म मनमा नै दङ्ग पर्थेँ र फेरि अर्को चित्र बनाएर टाङ्न ल्याउँथेँ। सञ्चय कोष 10 वर्ष पुगेको अवसरमा 2029 सालमा मैले कोषको इतिहास झल्किने गरी संवादसहितको कमिक टाइपको सिरिज बनाएको थिएँ। जे हो, सञ्चय कोषमा जागिर खाँदा मैले मेरो चित्रकारिता र कलाकारिताको खुबीलाई धेरथोर अभ्यास गर्ने वातावरण पाएको थिएँ। यस्तो वातावरणले गर्दा मेरो सृजना र कला क्षेत्रको रुचिलाई जगाइराख्यो। पछि ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीको प्रयोजनमा म सञ्चारले कुष्ठरोगी सम्बन्धी जनचेतना जगाउने उद्देश्यले ओहो नामक टेली चलचित्र निर्माण गरेको थियो। उक्त टेली चलचित्रमा मैले कुष्ठरोग लागेका कारण दुवै हातका हत्केला झारिसकेको पात्रको भूमिका निभाएको थिएँ। हत्केला नभएकै कारण मैले खुट्टाले चित्रहरू बनाउने पात्रको अभिनय गरेको थिएँ। यसै क्रममा मैले खुट्टाका औँलाले ब्रस च्यापेर रङ चोप्दै क्यानभासमा हरिवंशको अनुहार बनाउन थालेको थिएँ। सुटिङ चलिरहँदा मैले खुइ हरिवंशको अनुहार बनाइ भ्याएँ। क्यामेराले मेरो अभिनय खिचिरहेका गौरीशङ्कर ध्वजले दङ्ग पर्दै भने, ओहो मदन दाईले त खुट्टाले लेख्दा पनि हरिदाईको अनुहार ठ्याक्कै निकाल्नुभयो। म आफै पनि दङ्ग परेँ। यसअघि मैले कहिल्यै खुट्टाले ब्रस समातेको पनि थिएन। हातले सिकेको सिपको बल त खुट्टासम्म पनि पुगेको हुँदो रहेछ। केही विलक्षण प्रतिभाका धनीले खुट्टाले पनि मूर्ति कुद्न सक्छन् भन्ने कुरा सुनेको थिएँ। यस्तो कुरा सुन्दा मलाई होला र जस्तो लाग्थ्यो। जब म आफैले नै खुट्टाले हरिवंशकै अनुहार कोरेपछि लाग्थ्यो खुट्टाले मूर्ति कुदेको कुरामा सत्यता हुन सक्छ। पछिल्ला वर्षमा मेरो ध्यान चित्रकारितामा कम र कलाकारितामा बढी हुँदै गयो र म भित्रको चित्रकारिताको अभ्यास बिस्तारै छुट्दै गयो। अब म रोल मोडल भन्ने अध्याय पढेर सुनाउँछु। यो एपिसोडको अन्तिम वाचन हुनेछ। आजको 7औं वाचन श्रृङ्खलाको अन्तिम अध्याय रोल मोडल। सञ्चय कोषमा जागिर सुरु गर्दा सोचेको थिएँ 4-5 महिना, बढीमा 6 महिना जागिर खाएर छोडिदिन्छु। तर जागिर त 6 महिना होइन, 1 वर्ष, 2 वर्ष, 5 वर्ष हुँदाहुँदै झन्डै 12 वर्ष जति टन्न अगाउने गरी नै खाइयो। यति लामो समय जागिर खाँदा विभिन्न उतार चढावको अनुभव पनि गरियो। सञ्चय कोषको जागिर खाँदा नैतिकताले उच्चतम उदाहरण देख्न पाइयो। यस्तो उदाहरणीय व्यक्ति थिए सञ्चय कोषको प्रशासक परीक्षित नरसिंह राणा। प्रशासक पद कोषको सबभन्दा उपल्लो दर्जा थियो। उनी गजबको शासक नै थिए। सधैँजसो अत्यन्त गम्भीर मुद्रामा देखिन्थे। राणा परिवार भएर पनि उनको लवाई खुवाई र बसाई साधारण थियो, तर स्वभावमा उनी निकै कडा खालका थिए। कडा स्वभावकै भएको कारण साधारण कर्मचारीलाई उनीसँग आँखा जुदाएर कुरा गर्न पनि गाह्रो पर्थ्यो। यसरी शिर ठाडो पारेर हिँड्न सक्नुको कारण थियो नैतिकताको कसीमा उनको अग्लो उचाइ। प्रशासक भएको समयमा उनले देखाएका नैतिकवान काममा कैयौं उदाहरणको पछिसम्म चर्चा भइरह्यो। एक दिन उनले सञ्चय कोषको चिठी पत्रहरू दर्ता चलानी गर्ने कोठानेर गएर एकजना कर्मचारीलाई, ओ भाइ, यो चिठी एउटा दर्ता गरिदेऊ त भनेछन्। दर्ता चलानी गर्ने कर्मचारीले प्रशासक एकदम कडा छ भनेर चाहिँ बेसकन सुनेको, तर उनले अनुहार चाहिँ कहिल्यै देखेका रहेनछन्। सञ्चय कोष सापटी भुक्तानी लिने फर्म बुझाउन लाइनमा उभिरहेका मानिसहरूलाई व्यवस्था गर्दै एकजना मान्छे नजिक आएर, ओ भाइ, यो चिठी एउटा दर्ता गरिदेऊ त भनेर आफूलाई अर्डर चलाएको देखेर गाली गर्दै ती कर्मचारीले भनेछन्, के हो दाइ, यसरी लाइन मिचेर आउने हो? यतिका मान्छे लाइनमा बसिरहेको देख्नु भएन? जानुस् त्यहाँ पछाडि लाइनमा उभिनुस्। तपाईँ भर्खर आउने मान्छेको काम पहिले गरेर अघिदेखि आइरहेको मान्छेको काम चाहिँ पछि गर्ने? के मुख हेरिरहनु भए? जानुस्, खुरुक्क लाइनबाट आउनुहोस्। आफ्नै अफिसको साधारण एउटा कर्मचारीले आफूलाई यसरी हप्काएको सुनेर उनी केही नबोली चुपचाप आफ्नो कोठामा गएछन्। एकैछिनपछि उनले आफूलाई थर्काउने कर्मचारीलाई आफ्नो कोठामा उपस्थित हुन बोलाउन पठाएछन्। एकजनाले गएर सोही कर्मचारीलाई तपाईँलाई माथि प्रशासकज्यूले आफ्नो कोठामा बोलाउनु भएको छ, तुरुन्तै जानुहोस् रे भन्ने खबर दिएछन्। त्यो सुनेर प्रशासकसँग केही कामै नपर्नेलाई किन बोलाउन पठाएको होला भनेर सोच्दा ती कर्मचारी प्रशासकको कोठामा गएछन्। कोठाको ढोका बिस्तारै खोलेर नमस्कार हजुर भन्दै प्रशासकको मुखमा हेर्दा पो थाहा पाएछन् जसलाई आफूले त्यसरी लाइन मिची आउने हो, जानुस् पछाडि लाइनमा उभिनुस् भनेर बेसकन गाली गरेको उही व्यक्ति पो सञ्चय कोषको प्रशासक रहेको देखेर ती कर्मचारीको सातो पुत्लो नै उडेछ। त्यति मात्र होइन, बिचरा ती कर्मचारीको डरले खुट्टा लगलग कापेर साँच्चीकै सुरुवालमा तुरुक्क पिसाब चुहिएछ।
परीक्षित नरसिंहले उनलाई सुस्तरी भनेछन्, तपाईँले मलाई गाली गरेर ठिक गर्नुभयो। लाइन मिचेर आउनु मेरो गल्ती थियो। ठिक छ, सही व्यवहार गर्नुभएकोमा तपाईँलाई यो महिनादेखि 2 ग्रेड थपिदिन्छु। यही सुनाउन तपाईँलाई बोलाएको। ल जानुहोस्, आफ्नो काम गर्नुहोस्। यो सुनेर बेसरी डराएका कर्मचारी जिल्ल र खुसी हुँदै काममा फर्किएछन्। यो घटनाको चर्चा सञ्चय कोषमा वर्षौँसम्म पनि पुराना कर्मचारीहरूबीच चलिरहन्थ्यो। उनका पालामा सिङ्गो अफिसका कुनै पनि कर्मचारी सेवाग्राहीले दिएको 1 कप चिया 1 खिल्ली चुरोटसम्म पनि खाँदैनथे। उनको स्वभाव बडो गजबको थियो। कसैले गैर जिम्मेवारी या गैर कानुनी कार्य गरेको थाहा पाइएमा उति नै खेर जागिर खोजिदिन्थे। कसैले राम्रो काम गरेमा पनि तुरुन्त प्रमोसन गरिदिन्थे। कर्मचारीलाई तलब बढाइदिन मन लागेमा आफूले पे बुक तयार पार्थे र त्यसको आधारमा काम अनुसारको तलब बढाइदिन्थे। त्यति बेला प्रशासकसँग असीमित अधिकार थियो, तर त्यसको प्रयोग उनी सधैँ नैतिक रूपमा गर्थे। आफू पनि गलत कार्य गर्दैनथे र अरूलाई पनि गर्न दिँदैनथे। एकपल्ट सिंहदरबारमा काम गर्ने एकजना कर्मचारी सञ्चय कोषमा सापटी लिन आएका थिए। त्यति बेला सञ्चय कोषमा जम्मा भएको रकममध्ये 30% रकम सापटी शीर्षकमा लिन पाइन्थ्यो। सञ्चय कोषको एक कर्मचारीले अफिसको नियम बमोजिम ती सेवाग्राहीलाई 300 रुपियाँ सापटी दिए। त्यो पाइसकेपछि ती व्यक्तिले धन्यवाद स्वरूप 10 रुपियाँ दिन खोजे। नैतिकवान प्रशासकले हाकेको अफिसमा सञ्चय कोषका कर्मचारीले यो रकम लिने कुरै आउँदैन थियो। ती सेवाग्राही फर्किसकेपछि हिसाब किताब राख्ने ठुलो खाता पल्टाएर हेर्दा त्यहाँ 10 रुपियाँको नोट भेटियो। तिनै व्यक्तिले काम गरिदिए बापत धन्यवाद स्वरूप 10 रुपियाँ खाताभित्र राखेका रहेछन्। त्यो घटनापछि सञ्चय कोषका कर्मचारीले तुरुन्तै प्रशासकलाई फलानु मान्छेले पैसा दिन खोज्दै थियो, मैले लिन नमानेपछि अफिसको खाताभित्र राखेर गएछन् भन्ने रिपोर्ट गरिदिए। यो घटना भोलिपल्ट सिंहदरबारका ती कर्मचारीलाई बोलाएर परीक्षित नरसिंह राणाले सातो पुत्लो जाने गरी गाली गरेर त्यो पैसा उसलाई फिर्ता दिएर पठाइदिए। यी र यस्तै घटना देखि सुनेको आधारमा मलाई अझै पनि विश्वास छ प्रशासक परीक्षित नरसिंह राणाका पालामा सञ्चय कोषमा जागिर खाएका कुनै पनि कर्मचारीले कसैसँग 1 पैसा पनि घुस खाने आँट गर्न सक्दैनन्। त्यसैले सञ्चय कोषका तत्कालीन सबै कर्मचारीका लागि रोल मोडल थिए परीक्षित नरसिंह राणा। उनको नेतृत्वमा मैले करिब 3 वर्षसम्म काम गरेँ। उनीसँग सञ्चय कोषलाई बैंकको अवधारणामा लैजाने जस्ता थुप्रै योजना थिए जुन तत्कालीन शासकलाई मन परिरहेको थिएन। त्यसैले उनलाई इन्धन संस्थानमा सरुवा गरियो। सरुवा भए पनि उनको निष्ठाका बारेमा अनेक घटना र सन्दर्भहरूको सञ्चय कोषमा चर्चा भइरहन्थ्यो। म जस्तो सामान्य कर्मचारी र उनी जस्तो उच्च ओहदाका प्रशासक बीच निकट सम्बन्ध हुने कुरै थिएन। तैपनि उच्च नैतिकता र निष्ठावान व्यवहार देखेर मलाई सधैँ उनको सम्झना भइरहन्थ्यो। सञ्चय कोषको जागिर छाडेर कृषि सूचना शाखामा करिब 10 वर्ष जागिर खाएको पनि केही वर्ष भइसकेको थियो। म कला क्षेत्रमा दत्तचित्त भएर लागिरहेको थिएँ। म एउटा कार्यक्रमको सिलसिलामा अमेरिका जाँदै थिएँ। काठमाडौँमा पहिलो ट्रान्जिटसम्म पुग्नका लागि तत्कालीन शाही नेपाली वायुसेवा निगमको जहाज चढेको थिएँ। विमान परिचालिकाले मेरो हातमा गोरखापत्र थमाइदिन्। समाचार पढ्दै जाँदा मेरा आँखा एउटा तस्बिरमा टक्क अडिए। म झसङ्ग भएँ। मेरो एउटा संवेदना छापिएको रहेछ। त्यसमा परीक्षित नरसिंह राणाकै तस्बिर थियो। सोही फोटोमा श्रद्धाका साथ मैले 2 हात जोडेर प्रणाम गरेँ। मैले आज मको वाचन पृष्ठ 73 मा गएर अन्त्य गर्छु। यहाँलाई यो वाचन कस्तो लागिरहेको छ, यदि मन परिरहेको छ भने कमेन्टमा यस लेखिदिनु होला। आगामी दिनमा अर्को वाचन अरे लालछडी 8औं संस्करण लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। नमस्ते।